आयो है आयो पाँच आयो हामी आएको जग्गा चाहिँ यो है हामी आएको चाहिँ हामी समवेयर एराउन्ड देयर बसिरहेको थियौँ है फेरि सन्त बालकुन टन्नै रहेछ है आयो ओ माई गड अब यसलाई टोपी अगाडि फर्काउनु पर्ने भयो है गर्मीले गर्दाखेरि यहाँ वेलकम गर्नलाई बसिरहेको छ मान्छेहरू बसेर फोटो खिच्नलाई Step 1, wake up early, gonna rise with the sun. Step 2, get some good, some food in you. Step 3, think real hard about what you wanna be. Step 4, fuck everybody, just do your thing. Wake up, today's gonna be a good day. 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 Yo, set your affirmations, aspirations. I got shit to do. Thank you sir त्यहाँ होइन मेडिसिन मात्रै तर त्यो पनि कुकुरले रोक्यो अनि फुलहरू फाल्दो रहेछ स्पाइनल कोर्डहरू त्यहाँ आयो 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 कहाँ बन्द सुने मेरो मेरो औषध सुनेर रोकेर अनि त्यसपछि गएर ए यो पानीले चाहिँ औषध सुँगेर रोक्यो झ्याले खोलेर हेरेँ कि अनि औषधि भनेर पठाइदिएँ मैले Today's gonna be a good day. Wake up, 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 today's gonna be a good day. So life ain't easy, yo, I think there's a reason though. Ups and downs, just like every different season, yo. Sometimes I'm high, other times I'm barely breathing, though. I always gotta fight and hide from the demons, yo. Negative thoughts are poison, they rot. Tour operator for here, right? Right, yes. Thank you so much, sir. Well, I need to collect all your tickets. Excelente, 1, 2, 3, 4, 5, 6, 7, right? That's it. Nina. You find this or not yet? फ्रेन्च त मलाई नै आउँछ फ्रेन्चमा मिल्छ नम्बर चाहिँ मिल्छ कि Okay, familia. How many adults? 6. All of your names, okay? Let's see. Familia, you have to do this initial of your name in the corner, and the other side you have to do all of this. Mami or papi, no say need. Who is the papi? Are you twins? Huh? You are twins? Okay, familia, that's great. Gracias. फर्म भन्ने कुरो भयो फर्म भन्ने कुरो भयो टेक्सास युएसए हो एड्रेस Okay, Caesar. Sabi, sabi, kina na boleko. Sabi, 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 sabi. धेरै भयो ब्लगमै धेरै आयो त्यो सानी किन नबोलेको किन नबोलेको पसिना आयो Sita. 6 and 1 kid. Okay, yes, I need all your names and cabin numbers. You will be my group number 1, okay? Okay. Don't forget that number, and you're going to keep the waivers. Just give me the clipboard back. Okay. Clipboard and pen. I'll keep. This is $100. Oh, त्यो मान्छे सब बोकेर हिँड्दा नि हो किन बोकेर You're going to keep the waivers. $100 पेन Give you the pen.
हाम्रो नाम लेख्नु पर्छ खिच नि त नि जाऊ खिच नि त जाऊ गर होस् नि त के फरक पर्दैन घुम्ने बेलामा केही फरक पर्दैन रमाइलो बस्ने कहाँको भाइ यता पठाइदियो Hola. Don't forget me to way back. Don't forget to for your boyfriend. Oh, okay. That's it. त्यहाँ म्युजिक ब्यान्ड रेडी छ ट्याङ बजाइहाल्छ यहाँले ए भ्यान सर्भिस रहेछ नि 8 to 10 भनेपछि हामीलाई एउटै भ्यान अट्दो रहेछ हामी एउटै भ्यान अट्दो रहेछ 7 जना हामीलाई जस्तो एक्सकर्सन रहेछ Go, Sammy, go. थाइल्यान्ड जस्तै भयो थाइल्यान्डमा पनि यस्तै गाडीमा डुलाउन लिएर हिँडेर एउटा आइल्यान्डमा लगेर छोडिदिन्छ दुबई जस्तो बहामा जस्तै भयो बहामा यस्तै हुन्छ हामी थाइल्यान्ड गएन कि त्यही भएर बहामा जस्तै यस्तै बाबा यसरी गएर लोकल देखाउँछ एरिया खास केही हुँदैन त्यहाँबाट हामी बिस्तिर गइन्छ त्यहाँ चाहिँ रमाइलो हुन्छ सिधै जाऊ आउँछ हामी लास्टमा झर्ने कुरो भयो हैन 20 मिनट डिस्टेन्समा हामी यहाँ आइपुग्यो आइल्यान्डमा गाडी ठ्याक्क रोकेको छ अनि अब
हिन्दी बोलिरहेको छ हामीलाई हिन्दी सिन हिन्दी बोलिरहेको छ हामीलाई मेरो नाम के हो यस्तो बेलामा चाहिँ राज भन्दिनँ त्यसै गरेर भनिदिने हो ए त्यसो गरेर दक्कुर दिएर मिस्टेक भयो बकेन्डोवर भनेर आइज जिस्काको इन्डियामा उसले हिन्दी बोल्यो राज भनेको शाहरुख खानको नाम राज हुन्छ सलमान खानकोले मुभी हेरेको हुन्छ त्यही अनुसार राज भने मैले यसले साह्रै खानु अझ जिस्काइदियो हो जिस्काइदियो नेपालमा सबैले बुझ्ने ल्याङ्ग्वेज नेपाली भन्दा बढी हिन्दी हो ए यति रहेछ यहीँ रहेछ 3 बजी हिँड जाने भनेपछि 2:30 किन्नलाई फ्री हो टेस्ट फ्री हो त्यो यहाँ रहेछ नि माथि हेर्ने त्यहाँबाट हेर्नलाई ए ओहो यहाँ स्विमिङ छ स्विमिङ पुल छ नरिवलले फले यहाँ नरिवल फले यहाँ मजाले यहाँ चाहिँ अलिकति शीतल खाएर घाम ठ्याक्क डुब्ने बित्तिकै शीतल हो घाम लाग्ने बित्तिकै चर्को भइहाल्ने रहेछ वाइफाई छ यहाँ यहाँ चाहिँ वाइफाई छ है वाइफाई चाहिने तपाईँको यही त्यो निलो ड्रेस लगाएर होला सुन्नुहुन्छ पासवर्ड के भन्छ फ्री हो त्यसमा लेखेको हामी यही बस्नु त होइन ए प्राइभेट रहेछ यो एडल्टको $30 हो केको एडल्टको केको हाम्रो 30 सके हम 30 यो चाहिँ प्राइभेट रहेछ हामी त बस्ने हो किन सोधेको यो चाहिँ बिहे ए कोचमेल रहेछ नि फोटो खिच्ने ठाउँ हो कि यो कोचमेल ल आफैले खिच्दा हुन्छ कोचमेल हामी सिट लिने कि सुनमा सादर सिट विजय हो विजय यही हो नि विजय हो अब यहाँ सुरु लिनु पऱ्यो नि त यहाँ कुर्सी प्याक भयो नि त कुर्सी अन्त यही हो नि विजय म्याक्सिमम् योभन्दा राम्रो डिस्काउन्ट हुन्छ ल चाहिने भन्दा राम्रो छ यति कक्षामा यहाँ पहाडी सिट लिउँ न पहाडी आउनु यहाँ अब सिट लिनु पऱ्यो नि त यहाँ लियो भने यो यहाँ लियो भने तिमी यहाँ बस्ने ग्रुप ल यहाँ बस्ने ग्रुप हामी Oh, you got people here? Oh, हामी जाउँ न वरिस सर थ्याङ्क यू यता त्यहाँ प्याक भइसकेको रहेछ है हामी अब अर्को ठाउँमा जान्छ अलिकति ढिलो हुने बित्तिकै प्याक भल्दो रहेछ है ए पहाडी आउनु न रेन्टमी रहेछ त फेरि हजुर अहिलेको चाहिँ फ्री हो यताको चाहिँ होला रेन्ट विकास है पैसा छैन हाम्रो अलि डिस्काउन्ट पर्छ ल यहाँ हुन्छ I set the pace when I'm running. I always take what I want and I always give it 100. Don't need a bank, no I'm funded. Play the game like it's nothing. I'm always thankful for something. Don't take for granted, stay humble. Now wake up, it's time to look at the enemy. Look in the mirror if he is no friend to me. It's not working out, maybe it's the